आउनुहोस् लुकाको किताब 9 अध्यायको हामी 57 पदलाई खोल्नेछौँ। प्रिय, हामी वचनमा प्रवेश गरौँ। यहाँ एउटा घटना के छ भने येशू प्रभुले शिक्षा दिँदै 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 जाँदै हुनुहुन्थ्यो। उहाँ बाटोमा जाँदै हुनुहुँदा एउटा मान्छेले येशूलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। आमेन। येशूले प्रचार गर्दै हिँड्दै गर्दै एउटा मान्छे फुत्त आयो अनि भन्यो, प्रभु, गुरुज्यू, तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु, म तपाईँको पछि लाग्न चाहन्छु। हो, म तपाईँलाई पछि गर्दै तपाईँ सँगसँगै म हिँड्न चाहन्छु। अनि येशूले भन्नुभयो, त्यो मान्छेलाई हेरेर भन्नुभयो, स्यालको पनि दुला छन्, दिनभरि बाहिर शिकारमा निस्के पनि बेलुका चाहिँ ऊ आफ्नो ठाउँमा ओडार्छ, उसको लुक्ने ठाउँ छ। स्यालको पनि दुलो छ, ऊ त्यहाँ गएर बस्न सक्छ, घर छ। आकाशका चराचुरुङ्गीका पनि गुणहरू छन्, दिनभरि आकाशमा उडेर हिँडे पनि दायाँ र बायाँ गए पनि तिनीहरूको आफ्नो गुण छ, तिनीहरू बास बस्ने एउटा स्थान छ। तर मानिसको पुत्रको अर्थात् मेरो त शिर राख्ने ठाउँ पनि छैन। हालेलुया, जोडले भनौँ हालेलुया। स्याल पनि फर्केर घरमा बस्ने ठाउँ छ, आकाशका चराचुरुङ्गीहरू पनि गएर फेरि त्यो गुडमा बस्न सक्छन्, तर मानिसको पुत्रको अनि मेरो चाहिँ शिर लुकाउने ठाउँ पनि छैन भनेर त्यो व्यक्तिलाई यसोले भन्नुभयो। त्यो व्यक्तिले भन्दै थियो, प्रभु, म तपाईँलाई पछ्याउन चाहन्छु। आमेन। यो व्यक्तिको त्यसपछि यो व्यक्ति के भयो मलाई थाहा छैन, तर यति चाहिँ मलाई थाहा छ, यो व्यक्तिले भन्यो, प्रभु, म तपाईँलाई पछ्याउन चाहन्छु, म तपाईँलाई फलो गर्न चाहन्छु, म तपाईँले सिकाएका सिद्धान्तहरू मान्न चाहन्छु, म तपाईँले देखाएको बाटोमा हिँड्न चाहन्छु, म तपाईँले जा भनेको ठाउँमा जान चाहन्छु, म तपाईँले जे मलाई भन्नुहुन्छ म त्यही गर्न चाहन्छु, म तपाईँलाई फलो गर्न चाहन्छु। गुरुज्यू, म तपाईँलाई पछ्याउँछु। पछ्याउँदाखेरि मूल्य चुकाउन पर्छ। पछ्याउँदाखेरि येशूलाई पछ्याउँदा पैसा तिर्न पर्दैन, तर जीवनमा धेरै त्यस्ता कुराहरू बलिदान गर्नुपर्छ, छोड्नुपर्छ, कुर्बान गर्नुपर्छ, त्याग गर्नुपर्छ अनि तपस्या गर्नुपर्छ। त्याग तपस्या भन्ने एउटा शब्द छ नि जुन, त्यो चाहिँ हो पहिला बलिदान अनि भक्ति भनेको, त्याग अनि तपस्या। हालेलुया। यो चेलाले निर्णय गर्दैछ, म तपाईँलाई पछ्याउन चाहन्छु। आई वान्ट टु फलो यु जिजस, म तपाईँलाई फलो गर्न चाहन्छु। परमेश्वरको राज्यमा आज यस्ता छोराछोरीको खाँचो छ, हरेक चर्चमा आज यस्तो विश्वासीको खाँचो छ, यस्तो चेलाहरूको खाँचो छ जसले भन्छ, प्रभु, म तपाईँलाई पछ्याउन चाहन्छु, तपाईँले जहाँ भन्नुहुन्छ म त्यहाँ जान चाहन्छु, जुन सिद्धान्त सिकाउनुहुन्छ म त्यही सिक्न चाहन्छु, अनि जुन बाटो भन्नुहुन्छ, चाहे साँगुरो होस्, चाहे अप्ठ्यारो होस्, चाहे गाडीको होस्, चाहे भिरको होस्, म हिँड्न चाहन्छु। हालेलुया, हालेलुया। यसोले भन्नुभयो, मेरो त बस्ने ठाउँ पनि छैन, तिमीलाई दिनभरि प्रचार गरेर लगेर बेलुका बास बसाउने मेरो घर छैन। हालेलुया, हालेलुया। जो मानिसले प्रभुलाई पछ्याउने निर्णय गर्छ नि, बादमा भोलि गएर के होला भनेर ऊ चिन्ता गरिराख्छ भने उसले पछ्याउन सक्दैन। अब सुन्नुहोस्, म मजाको कुरा भन्नेवाला छु। जो मान्छेले यसोलाई पछ्याउने निर्णय गर्छ, पछ्याउँछ, तर उसलाई धेरै चाहिँ भोलिको फिक्री छ भने, भोलि के होला, भविष्य के होला भन्ने डर छ भने उसले यसोलाई पछ्याउन सक्दैन। पछ्याउनुको अर्थ चाहिँ चाहे घर होस् नहोस्, तपाईँको बेलुका गएर बास बस्ने शिर लुकाउने ठाउँ होस् कि नहोस्, तर मैले निर्णय गरेको छु, मेरो भविष्य उज्जवल होस् कि नहोस्, तर मैले निर्णय गरेको छु, मेरो घरमा रासन पानी आओस् कि नआओस्, तर मैले निर्णय गरेको छु,
मलाई सन्चो होस् कि नहोस् तर मैले निर्णय गरेको छु। मलाई मान्छेले त्यागुन् कि मान्छेले जेसुकै भनुन् मैले निर्णय गरेको छु येशू तपाईलाई पछ्याउने। यस्ता पछ्याउनेहरूको खाँचो आज हरेक घरमा यस्ता घरहरूमा छ प्रिय। आज यस्तो छोराहरूको खाँचो छ घरानाहरूमा जसले बाउको सिद्धान्तलाई बोकेर अघि बढ्छ, बाउको बिजनेसलाई उसले थाम्ने कोसिस गर्छ, बाउको काँधको बोझलाई उसले आफ्नो काँधमा लिएर ऊ अघि बढ्न चाहन्छ। आमिन आमिन। फेरि त्यो मान्छेले भन्यो अनि येशूले उसले भन्दैछ अनि येशूले अर्कोतिर हेरेर भन्नुभयो, यहाँ मजाको कुरा, उहाँले अर्कालाई भन्नुभयो मेरो पछि लाग। तर त्यसले भन्यो पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। येशूले भन्दै हुनुहुन्छ मेरो पछि लाग, अब सेवकाईमा आऊ, तिमीले मेरो काम गर। यो मान्छेले भन्दैछ मलाई मेरो बाउलाई गाड्न जान दिनुहोस् भनेर। के भएको रहेछ उसको घरमा? मरौ परेको रहेछ, मरौ परेको रहेछ उसको घरमा। बाउ मरेको छ मलाई गाड्न जान दिनुहोस् भनेको होइन। बाउ मरेको देख्दै गर्दा छोड्देऊ हिँड मेरो पछि लाग भनेको होइन येशूले। यो मान्छेले भन्दैछ मलाई पहिला मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उसले भन्दैछ प्रभु म त तपाईँलाई विश्वास गरेर आउँछु तर मेरो बाबुआमा छन् नि त, तिनीहरूलाई चाहिँ छोडेर तिनीहरूलाई चाहिँ बिदा गरेर आउन दिनुहोस्। प्रभु म त विश्वास गरेर आउन चाहन्छु तर मेरो आफन्त नि मेरो छिमेकीहरू पनि छन् नि त, पहिला उनीहरू सबैलाई बुझाउँछु, चित्त बुझाउँछु, सबलाई सम्झाउँछु अनि म आउँछु। आमेन। येशूले भन्नुभयो मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। आमीन। प्रभुले भन्नुभयो मुर्दालाई गाड्न देऊ, छोडिदेऊ अब त्यो कुरालाई। तिमी मुर्दा बोकेर सधैँ बस्न सक्दैनौ, मुर्दाको खातिर तिमी आफू पनि मुर्दा भएर मर्न सक्दैनौ। यसको मतलब तिमीले छोड्न पर्छ, त्याग्न पर्छ। यदि तिनीहरू परमेश्वरको राज्यमा आउनलाई तिम्रो त्यो बुवा विरोधी छ, त्यो बुवा तिम्रो पक्षमा छैन भने छोडिदेऊ। हालेलुया हालेलुया। यदि कोही तिम्रो विरोधी छ जसको कारणले तिमी विश्वासमा आउन सक्दैनौ भने छोडिदेऊ। मुर्दाले गाड्छ तर तिमी चाहिँ प्रभुको राज्यलाई प्रचार गर। आमेन आमेन आमेन। यो मान्छेले बाबुलाई गाड्न जान दिनुहोस् भन्दै गर्दा वास्तवमा बाहना बनाएको। यसलाई चाहिँ बाहना हो। यो उसको भनाइको अन्तिम निष्कर्ष चाहिँ उसले बाहना खोज्दैछ, बाहना बनाउँदैछ। कहिलेकाहीँ हामी बाहना बनाउनमा ठिक्क हुन्छौँ हो। बाहना बनाउन मान्छेले जति कसैले जान्दैन, अब जानवरले बरु बनाउने होइन। हालेलुया। मान्छेले बाहना मजाले बनाउँछौँ हामी। आज किन चर्च आएनौ भन्दा बाहना 10वटा आउँछ हो। आज चर्चको मात्रै कुरा नगरौँ, आफ्नै घरको, आफ्नो व्यवसायको, आफ्नो कामको कुरा गरौँ। आज काम किन आएनौ भन्दा उसको पनि 10वटा बाहना हुन्छ। अनि एउटा झुट बोल्छ अनि त्यो झुटलाई ढाक्नलाई फेरि अर्को झुट बोल्नुपर्छ, फेरि अर्को बोल्नुपर्छ। बोल्दा बोल्दा ऊ घाँसिसकेको हुन्छ, भाँसिसकेको हुन्छ पापमा। बाहना बनाउने मान्छेले नि प्रिय कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। चाहे त्यो घरको क्षेत्र, कामको क्षेत्र होस्, चाहे सेवकाईको क्षेत्र, सङ्गतिको क्षेत्र होस्, जे सत्यता छ त्यसलाई हामीले बोल्नुपर्छ। आमेन आमेन। जे सत्यता छ त्यसलाई प्रकट गर्ने हो। बाहना बनाउने मानिसहरूलाई परमेश्वरले खोज्नु भएको होइन, तर सत्यतामा हिम्मतसँग बोल्ने छोराछोरीलाई आज यो घरमा परमेश्वरले खोज्दै हुनुहुन्छ। कतै तपाईँ र म बाहना बनाउन सिपालु त छैनौँ। बाहना बनाउन ठिक्क बाहना बनाउने त छैनौँ। किन गरेनौ भन्दा यो थियो त्यो थियो त्यो थियो ठ्याक्क भयो। किन आएनौ भन्दा यो थियो त्यो थियो, लाटाङ लुटुङ पारेर भन्ने सकिदियो। हालेलुया। परमेश्वरको राज्यमा बाहना बनाउनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
तिनीहरू परमेश्वरका जनहरू पनि होइनन्। मैले भन्दैछु चर्चको क्षेत्रमा मात्र होइन, तपाईँले आफ्नो कामको क्षेत्रमा पनि बाहना नबनाउनुहोस्, त्यो एकदमै नराम्रो काम हो। यो मान्छेले बाहना बनाउँदैछ, प्रभुले भन्दै हुनुहुन्छ हिँड आजदेखि मसँग, तर त्यसले भन्दैछ प्रभु मलाई मेरो बाउला गाड्न जान दिनुहोस्, मेरो बाउला गाड्न जान दिनुहोस्। उसले भन्न पर्ने चाहिँ ए हो प्रभु ल म हिँडेँ, फुत्तै उठेर ऊ हिँड्नु पर्ने हो वास्तवमा। यदि उसको लागि यसो प्राथमिकता थियो भने, तर त्यो मान्छेले बाहना बनाउँदैछ। आमेन, हालेलुया। सेवकाईमा जब म आएँ प्रिय, मेरो कुनै बाहना थिएन। सेवकाईमा पछि भएन भने यो गरौँला त्यो गरौँला, पछि यो गरौँला, न जे हुन्छ यहीँ हुन्छ, जस्तो हुन्छ यहीँबाट हुन्छ। आमेन, आमेन। यदि बिचमा बाहनाको कुनै पनि कारण राखेको भए अझै तपाईँ यहाँ हुनुहुन्न थियो होला, सायद यो सेवकाई यस्तो पनि हुने थिएन होला। तर हामी बाहना बनाउँदैनौँ, हामी जे सत्यता छ त्यसलाई हिम्मतसँग प्रस्तुत गर्छौँ। हालेलुया, हालेलुया। यसुले भन्नुभयो परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। सुन्नुहोस् प्रिय, यसको मतलब तपाईँ र म जति पनि यो चर्चभित्र आज बसेका छौँ, सुन्नुहोस्, हरेक एकको जिम्मेवारी काँधमा आइसकेको छ। कतिले काँधको जिम्मेवारी महसुसै गर्दैनन्। कोही हुन्छ नि घरको बाउ भएर घरलाई लाथालिङ्गै पार्ने, छोराछोरीको जिम्मेवारी काँधमा नलिने, अनि व्यवस्था आफ्नै जिन्दगी जिउने बाउ जस्तै। धेरैपल्ट चर्चले पनि त्यही गर्छ। परमेश्वरको एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ, तर त्यो जिम्मेवारीलाई हामीले चिन्न सकेका छैनौँ। अनि त्यो जिम्मेवारी चाहिँ बाइबलले भन्छ परमेश्वरको राज्यको प्रचार गर्ने। जुन मुक्ति र आनन्द तपाईँले पाउनुभयो, त्यो मुक्ति र आनन्द येशूमा छ। येशूमा स्वर्ग जाने बाटो हो, येशू नै मुक्ति हो, येशू नै अनन्त जीवन हो। पापको मोक्षको लागि, पापदेखि पार तर्नका लागि येशू नै हो भन्ने कुरा, जुन कुरा तपाईँलाई थाहा भएको छ, हौ यो राज्यको सुसमाचार। येशूले भन्नुहुन्छ तिमीले पनि प्रचार गर। अब येशू जहाँ पनि हिँडेर प्रचार गर्न सक्नुहुन्न। उहाँका चेलाहरू, उहाँका अभिषिक्तहरूले जहाँ पनि गएर प्रचार गर्न सक्दैनन्। त्यही कारण परमेश्वरले घरानामा आफ्ना छोराछोरीहरू राख्नु भएको छ। अनि उहाँ चाहनुहुन्छ तपाईँ र म हरेकले यो जिम्मेवारी आफ्नो काँधमा लिएको कि परमेश्वरको राज्यको सुसमाचार तपाईँ र मद्वारा प्रचार भएको। आमेन, आमेन, हालेलुया। तर प्रभुको राज्य प्रचार गर्नलाई पनि बाहना हामी बनाउँछौँ भने बाहनाबाजीले परमेश्वरलाई खुसी पार्दैन। बाहनाबाजीले चाहिँ शैतानलाई खुसी पार्छ, बाहनाबाजीले चाहिँ दुष्टलाई खुसी पार्छ, अनि परमेश्वरको इच्छा विरुद्ध उठ्नबाट त्यसले हामीलाई अझै मद्दत गर्छ, पापमा फसाउने काममा गर्छ। हालेलुया। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु सबै बाहना छोडौँ, प्रभुको राज्यलाई प्रचार गरौँ अब हामी। आमेन। दुईजना केटाहरू त सकिसक्यो। एकजनाले भनेको थियो प्रभु तपाईँको पछि लाग्छु भन्यो, हरायो। अर्कोलाई येशूले बोलाउनु भयो, त्यसले बाहना गर्यो। फेरि अर्को एकजना मान्छे यहाँ आयो, त्यसले भन्दैछ प्रभु म तपाईँको पछि लाग्ने छु, तर पहिले आफ्नो घरमा हुनेहरूलाई मलाई बिदा लिन दिनुहोस्। यसले भन्दैछ प्रभु म तपाईँको पछि लाग्ने नै हो, तर मलाई मजाले बिदा गरेर चाहिँ नि सबैलाई फकाई फुस्लाई सम्झाइ गरेर आउन चाहिँ मलाई दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्छु। अनि येशूले एउटा शब्द भन्नुभयो, त्यही शब्दबाट आज म तपाईँलाई शिक्षा दिनेवाला छु। 62 मा लेखेको छ, तर येशूले त्यसलाई भन्नुभयो आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हालेलुया, हालेलुया। जब बारी जोत्ने मान्छेले, हलो जोत्ने मान्छेले हलोमा आफ्नो हात लगाउँछ, दुईटा गोरु अगाडि जोत्दै जोत्दै जाँदैछ, उसले चाहिँ पछाडि हेर्दैन। पछाडि हेऱ्यो भने चाहिँ बिग्रिन्छ, जोताइ बिग्रिन्छ, पारा मिल्दैन। उसले चाहिँ मिलाएर जोत्न पर्छ, मिलाएर हेर्न पर्छ। गोरुलाई घरिघरि यता र यता गर्दै उसले मिलाएर लान पर्छ, डाइरेक्सन दिएर। आमेन, आमेन। तर म आज बारी जोत्नु पर्यो भनेर बारीमा निस्क्यो, अनि हलोमा हात लायो, अनि यता साथीसँग बोल्दै बोल्दै यसरी जोत्दैछ भने
भिरको डिलमा जोत्दैछ भने त सबै भिरमुनि पर्छन्। हालेलुया। यसोले यहाँ एउटा कुरा चाहिँ मजाले भन्दै हुनुहुन्छ हामीलाई, सुन्नुहोस्, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। आफ्नो विश्वास, आफ्नो जीवन यसुमा लगाएर फेरि पनि संसारतिर हेरेर जिउने मान्छेहरू परमेश्वरको राज्यको योग्यको हुँदैनन्। उसले विश्वासमा त आयो, उसको हात हलोमा त पर्यो, उसको विश्वास येशूमा त पर्यो, तर उसको सबै इच्छा, चाहना, आकांक्षा, तरिका, व्यवहार, बेहोरा जे पनि छ तर सांसारिक देखा पर्छ। अनि उसको मन चाहिँ अझै पनि त्यता जाँदैछ भने उसले हात हलोमा लाएर पछिल्लोतिर हेरेको वास्तवमा यस्ताहरू परमेश्वरको राज्यको योग्यको हुँदैनन्। आमेन, आमेन। बाइबलले भन्छ तिम्रो ध्यान चाहिँ येशूतिर होस्। कलस्सीको किताब 3को 1 र 2 लाई हामी खोल्नेछौँ प्रिय। कलस्सीको किताब 3को 1 र 2 लाई। पढिदिनुहोस् त एकजनाले। ख्रिस्टसँग सुन्नुहोस् के लेखेको छ भने, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ अनि परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। यति नै। सबैले भनौँ हालेलुया। सुन्नुहोस् यहाँ के लेखेको छ भने, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ, यदि तिमी विश्वास गरेका छौ, यदि तिमीले प्रभु नै मुक्तिदाता हो भनेर स्वीकार गरेका छौ भने बाइबलले भन्छ माथिको कुरामा खोजी गर, अर्थात् माथिको कुरामा मन लगाऊ। अनि त्यो माथिको कुरा चाहिँ के हो? माथि चाहिँ के छ? कुन चाहिँ कुरामा बाइबलले हामीलाई मन लगाउनु भन्दैछ भने तपाईँलाई भनिदेऊ, त्यो माथिको कुरामा मन लगाऊ भनेको चाहिँ त्यो माथि चाहिँ वास्तवमा येशू हुनुहुन्छ। आमेन। अझ पावलले भन्दैछन् कलस्सीको मण्डलीलाई, तिम्रो सबै ध्यान चाहिँ येशू होस्। तिम्रो जीवनको केन्द्रबिन्दु, तिम्रो जीवनको प्रमुख टार्गेट चाहिँ, तिम्रो जीवनको पहिलो उद्देश्य चाहिँ, तिम्रो जीवनको पहिलो इच्छा अनि चाहना चाहिँ यीशु प्रभु होस्। तिमीले माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। आमेन। चर्चले नि प्रिय, हामीले वास्तवमा बाइबलमा हामीलाई गर्न सिकाएको अनि हामीले गर्न पर्ने प्रमुख एउटा कुरा चाहिँ हाम्रो जीवनको सबैभन्दा केन्द्रबिन्दु चाहिँ येशू हुनुपर्छ। आमेन, आमेन। अब मान्छे दुई प्रकारको हुन्छ। म सुन्नुहोस् यो क्षेत्रमा, एउटा मान्छे हुन्छ शरीरको लागि जिउने, अर्को मान्छे हुन्छ आत्माको लागि जिउने। सुन्नुहोस्, एउटा मान्छे हुन्छ शरीरको लागि जिउने, अर्को मान्छे हुन्छ आत्माको लागि जिउने। शरीरको लागि जिउने मान्छेको लागि जहिले पनि के खाउँला, भरे के खाउँ, भोलि कुन लुगा लगाउँ, भरे के पकाउँ, भोलि के खाउँला, आउँदो यो यसमा के लगाउँला, उसको ध्यान जहिले पनि खाने र लाउनेमा, खाने लाउने सुत्ने, खाने लाउने सुत्ने हेर्ने यतिमै मात्र ध्यान हुन्छ जतिजना शरीरका लागि जिएका हुन्छन्। तर आत्माको लागि जिउनेहरूको लागि प्राथमिकता पहिलो चाहिँ येशू ख्रिस्ट हुन्छ। भलाइ हाम्रो पेटमा खाना नआउला तर पनि मेरो खोजाइ येशू तपाईँ नै हो। भलाइ मेरो लुगा जिउमा लुगा नआउला तर पनि मेरो खोजाइ येशू तपाईँ नै हो। आमेन, आमेन। त्यही कारण फास्टिङ बस्ने कुरा पनि आत्माको कुरामा ध्यान दिनु हो। उसले भोजनलाई अभोइड गरेर, उसले त्याग गरेर, उसले आत्माको कुरामा मन लगाएको फास्टिङ पनि। त्यही कारण मण्डली उपवासमा तपाईँले ध्यान दिनु होला। शरीरका लागि जिउने अनि आत्माका लागि जिउने हुन्छ। जसको ध्यान शरीरको लागि जिउने हुन्छ उनीहरूको एउटै चाहना हुन्छ,
एउटै इच्छा हुन्छ। उनीहरू यो प्रकारको मानिसहरू हुन्छन् जसको हात हलोमा छ अनि हेरेको चाहिँ पछाडि छ। तर प्रभुले आज तपाईँ र मलाई के कुरा सिकाउँदै हुनुहुन्छ भने प्रिय सुन्नुहोस्, तपाईँ र मेरो हात हलोमा, तपाईँ र मेरो हात यदि येशूमा परेको छ भने हाम्रो ध्यान पछाडि नहोस्। हाम्रो पहिलो खोजाइ चाहिँ येशू होस्। हो, हामीलाई येशूले धनी बनाउनुहुन्छ, तर गरिब बनाउनु भयो भने हामी येशूलाई त्याग्दैनौँ। आमेन। हो, हामी स्वस्थ हुन्छौँ, तर हाम्रो दुईटै हात छुट्टिएर झर्यो भनेदेखिलाई पनि हामी येशूलाई त्याग्दैनौँ। जतिजना शरीरका लागि जिएका हुन्छन्, बाइचान्स उनीहरूको हात छुट्टिएर गयो भने तिनीहरूले छोडिदिन्छन् येशूलाई। अब येशूमा आएर हात छुट्यो, अब के चाहिँ गर्नु, येशूले बचाउन सकिहाल्थ्यो नि। हालेलुया। यदि आत्मामा जिउने मान्छे छ भने चाहिँ शरीरको कुराहरू नाश हुँदै गर्दा पनि उनले येशूलाई हेरिराख्छ, किनभने उसको उद्देश्य चाहिँ भित्र हुने आत्मामा छ। आमेन, आमेन। उसको मेन चाहना चाहिँ भित्र हुने आत्मामा छ। अनि बाइबलले सिकाउँछ, तिमीले माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट विराजमान हुनु भएको छ। अर्थात् तिम्रो ध्यान त्यो हलोमा होस् जुन हलोको नाउँ चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। मैले भने नि प्रिय, जसले के खाने र भरे के खाने भोलि के लाउने मात्र सोध्छ नि, यो प्रकारको मानिसहरू कहिले पनि माथि जान सक्दैनन्। कहिले पनि उनीहरू समृद्धमा त्यो उच्च लेभलमा पुग्नै सक्दैनन्। हो, जिन्दगी जीविका चल्छ सबैको। प्रभुले स्याललाई पनि खाना दिनुहुन्छ, हो, प्रभुले चराचुरुङ्गीलाई पनि खाना दिनुहुन्छ। ती सर्पहरू पनि बाँचेका छन्, परमेश्वरको अनुग्रह छ। हरेक ती कुराहरूलाई प्रभुले दिनुहुन्छ। तर हामी चाहिँ खान अनि बाँच्नका लागि मात्र परमेश्वरले बोलाएको होइन। आमेन, आमेन। एउटा मजाको कुरा के भन्नुभयो, एकजनालाई प्रभुले, तिमीले चाहिँ गएर प्रभुको राज्यलाई प्रचार गर। हालेलुया। अनि परमेश्वरको हात, हाम्रो हात परमेश्वरको हलोमा लाएर हिँड्नु भनेको चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यलाई प्रचार गर्नु। भलाइ तपाईँलाई बोल्न मजाले नआउला, केही मतलब छैन। तपाईँलाई मान्छेसँग मजाले तर्क गर्न, कुरा गर्न नआउला, केही फरक छैन। तपाईँलाई जिन्दगी जिएर प्रेम गर्न त आउँछ। आमेन। उनीहरूलाई प्रेम गरेर त देखाउन सक्नुहुन्छ येशू जिउँदो हुनुहुन्छ, यो चाहिँ मैले येशूको प्रेमको खातिर गरेको भनेर। कसैलाई दिएर त तपाईँ गर्न सक्नुहुन्छ, यो चाहिँ येशूले गर्दाखेरि भएको हो भनेर। हालेलुया, हालेलुया। येशूले भन्नुभयो, माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। तिम्रो हात हलोमा परिसकेको छ। तपाईँलाई भनिदेऊ, जतिजनाले विश्वास गर्नु भएको राज्यलाई प्रचार गर्नै पर्छ। चाहे जीवन जिएर गर्नुहोस्, चाहे सुनाएर गर्नुहोस्, चाहे दिएर गर्नुहोस्, तर प्रभुको राज्यलाई प्रचार गर्ने जिम्मा चाहिँ तपाईँ र मेरो नै हो वास्तवमा। आमेन, आमेन, आमेन। किनभने हामी शरीरका लागि जिउने अनि शरीरको खातिर जिएका होइनौँ, हामी आत्माको खातिर जिएका अनि आत्माका लागि जिएका रहौँ। त्यही कारण हाम्रो पहिलो टार्गेट, हाम्रो पहिलो उद्देश्य येशू हुनुपर्छ। बाइबलले भन्छ, येशूले भन्नुभयो, आफ्नो हात हलोमा लाएर पछिल्लोतिर हेर्ने परमेश्वरको राज्यको योग्यको हुँदैनन्। प्रभु, म तपाईँको सेवकाई गर्न चाहन्छु, तर भोलि गएर सेवकाईमा यो भयो भने चाहिँ एउटा ठाउँ चाहिँ राखिराख्छु है। प्रभु, म तपाईँको राज्यलाई प्रचार गर्न चाहन्छु, तर ब्याकमा एउटा ठाउँ राखिराख्छु है। पत्रुससँग चाहिँ उसको नाउँ थियो, पत्रुस चाहिँ उसको नाउँ थियो। येशू प्रभुको सेवकाई गरे येशू जानुभयो, फेरि फर्केर त्यही नाउँमा गएको छ। उसले पछाडि पनि केही राखिराख्न पर्छ, भोलि के हो भनेर नाउँ चाहिँ राखिराखेको थियो। फेरि नाउँमा गएर काम गर्छ। येशू गएपछि फेरि एकपल्ट त्यो नाउँमा येशू आउनुहुन्छ बोलाउनका लागि, पत्रुस आऊ भनेर। दुईपल्ट बोलाउनु पर्छ पत्रुसलाई। हालेलुया, हालेलुया। त्यही कारण बाइबलले भन्छ, तिम्रो हात हलोमा लगाएर पछिल्लोतिर नहेर्नु। यसले शरीरको लागि जिउन सिकाउँछ, अनि शरीरको लागि जिउनेहरूले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनन् अनि परमेश्वरको महिमालाई पनि देख्न सक्दैनन्। आमेन, आमेन। आउनुहोस् प्रिय, हामी सबैजना खडा हुनेछौँ।
जोडले भनौँ हालेलुया, हालेलुया। एकजनाले भन्यो प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु। यसोले भन्नुभयो मेरो त टाउको लुकाउने ठाउँ पनि छैन। त्यसपछि कहाँ गयो त्यो मान्छे। एकजनालाई भन्नुभयो ए त मेरो पछि लाग, अब तैँले प्रचार गर। उसले भन्यो प्रभु मेरो बाउलाई गाड्न जान दिनुहोस्। त्यो मान्छे बाहनामा अल्झिन थाल्यो। अर्कोले आफै आएर भन्यो येशू म तपाईँको काम गर्न चाहन्छु, येशू म तपाईँको लागि गर्न चाहन्छु, तपाईँको सिद्धान्तमा जिउन चाहन्छु, तर मलाई एकपल्ट मेरो परिवारलाई गएर सम्झाइ बुझाइ बिदा गरेर आउन दिनुहोस्। पछाडि मलाई ठिक्क म्यानेज गरेर आउन दिनुहोस्। भोलि यहाँ भएन भने म फेरि त्यहीँ जानुपर्छ फर्केर। अनि यो प्रकारको मान्छेलाई परमेश्वरले खोजेको होइन। यसोले भनिदिनु भयो अन्तिममा आएर ती सबैजनालाई हेर भन्नुभयो यसोले आफ्नो हात हलो मलाएर पछाडि हेर्ने कोही पनि प्रभुको राज्यमा जाँदैन। त्यही कारण तिम्रो हात यदि हलोमा हुन्छ भने तिमीले अगाडि नै हेर्न पर्छ। यदि तिमी जोत्न चाहन्छौ भने तिम्रो ध्यान अगाडि नै हुनुपर्छ। त्यो राज्यलाई तिमीले बढाउन चाहन्छौ, अर्थात् प्रभुको सिद्धान्तमा जिउन चाहन्छौ, प्रभुको वचन अनुसारको तिमी हिँड्न चाहन्छौ, स्वर्गीय आशिषलाई प्राप्त गर्न चाहन्छौ भने जुन हलोमा हात लगाएको छौ तिम्रो ध्यान पनि त्यहीँ होस्, चारतिर नजाओस् तिम्रो ध्यान। यसको मतलब के? हामीले काम नगर्नु होइन प्रिय। तपाईँले काम गर्दै पनि तपाईँको पहिलो प्राथमिकता येशू हुन सक्छ। अब यहाँ कतिजनाको बिजनेस छ, काम छ, भोलि काम ट्याम्मै घटेर स्वात्तै सुक्यो भने यसो त्यागिदिने। यसो त हो अब खोइ यसो त के यसो भन्नु भने त्यागिदिने। तपाईँ हिँड्दै हुनुहुन्छ, भोलि खुट्टा तपाईँको सकिएला होला, यसो त्यागिदिने। खुट्टै त छैन कि होइन प्रिय। जुन हलोमा हात परेको छ प्रिय, कुनै पनि परिस्थितिले हाम्रो ध्यानलाई पछाडि खिच्न हुँदैन। आमेन, आमेन, आमेन। त्यही कारण पावलले भन्छन् तिम्रो ध्यान चाहिँ माथिको कुरामा लाऊ, माथि अर्थात् येशूमा लाऊ। तिम्रो हरेक कुराको तिमी काम गर्छौ, तिम्रो पहिलो प्राथमिकता येशू होस्। येशू प्रभुलाई सोध, येशूलाई उचाल। यस्तो कुनै पनि काम नगर जहाँ येशूको बदनाम हुन्छ। यस्तो कुनै पनि काम नगर जहाँ तिमी उचालिन्छौ र येशू चाहिँ तल हुन्छ। प्रिय तपाईँलाई थाहा छ यी हरेक समय, हरेक दिन, हरेक पल्ट म प्रभुसँग भन्छु प्रभु म कहीँ पनि मैले युट्युबमा फेसबुकमा भिडियो लाउँदै गर्दा पनि भन्छु यो भिडियोले, यो युट्युबले मलाई नउचालोस्, म घटु तर येशू तपाईँलाई उचालोस्। यो भिडियो त्यस्तो मानिसहरूकोमा लैजानुहोस् जसलाई खाँचो छ, अनि तिनीहरूको आकर्षक चाहिँ वाउ पास्टर पिटर, वाउ डुनामिस चर्च नहोस्, तिनीहरूको आकर्षक चाहिँ वाउ येशू ख्रीष्ट, वाउ परमेश्वर भनिकन होस् भनिकन म प्रार्थना गर्छु। आमेन, आमेन। किन हामी जुन फिल्डमा छौँ हाम्रो प्रमुख टार्गेट चाहिँ येशू प्रभु हुनुहुन्छ। तपाईँ बिजनेसम्यान, तपाईँ काम गर्ने, तपाईँ के छ, पहिलो उद्देश्य येशू होस्। किनकि तपाईँको हात हलोमा परिसकेको छ, पछाडि ध्यान नजाओस्। अब चाहे हामी रित्तेर जाला, चाहे मृत्युको मुखै किन नआउला, त्यही पनि तपाईँको पहिलो प्रेम अनि पहिलो येशू प्रभुलाई चाहिँ कहिले पनि नत्याग्ने। जुन हलोमा हात परेको छ हामी फर्किँदैनौँ भनेर हामी निर्णय पनि गर्नुपर्छ। बहानाबाजी होइन, यो गर्छु अनि आउँछु, यो मिलाउँछु अनि आउँछु। प्रिय यो यात्रा चाहिँ विश्वासको। जब विश्वासमा हिँड्दै जान्छौ आफै परमेश्वरले काम गर्दै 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 जानुहुन्छ। आमेन। सबै कुरा मिल्छ अनि म आउँछु, सबै कुरा मिल्छ अनि प्रभु सोचौँला, हुँदैन, कहिल्यै मिल्दैन यसरी चाहिँ। त्यही कारण पहिलो टार्गेट, पहिलो प्राथमिकता, पहिलो हेराइ यदि हाम्रो येशू छ भने सबै कुरा येशूले लिनुहुन्छ। आमेन। म भन्ने गर्छु तपाईँको नानीलाई तपाईँ बेस्ट दिन चाहनुहुन्छ नि त, होइन? तपाईँ चाहनुहुन्छ नि छोरी छ, छोरीलाई दामी गरोस्, जे पनि उसले भनेको कुरा पुरा गरिदेऊ, उसको असल पिता भएर देखाइदेऊ। एउटा बाउलाई चाहना हुन्छ, हामी संसारमा जिउने बाउलाई पनि यस्तो चाहना हुन्छ। हाम्रो स्वर्गीय पितालाई तपाईँ र मेरो लागि कति धेरै चाहना होला। हाम्रो हृदय त प्रिय कहिलेकाहीँ हामी बाङ्गो र टिङ्गो हुन्छौँ प्रभुदेखि, तर जो सधैँ पवित्र हुनुहुन्छ उहाँले झन् तपाईँ र मेरो लागि कति कुरा सोचेको होला। आमेन, आमेन, आमेन। अब ल है, अब उहाँको छोरी जन्म्यो, अब सबैले आएर गाउँकाले अर्पणको दिन ल है अब छोरीको जिम्मेवारी बढ्यो तेरो काँधमा भनेर उहाँको ठुलाबडाले भनेनन्, भन्नु पर्दैन।
थाहा छ नि उहाँलाई छोरी जन्मे मेरो जिम्मेवारी हो भनेर। तपाईँ र मेरो हात हलोमा छ भने पनि भन्न पर्दैन प्रिय, हाम्रो जिम्मेवारी येशूले आफ्नो काँधमा लिनुहुन्छ। तपाईँलाई के चाहियो, तपाईँ के गर्नुपर्ने हो, तपाईँको बाटो कस्तो हुनुपर्ने, सङ्गत कस्तो हुनुपर्ने, के खानुपर्ने, के लाउन पर्ने, हात हलोमा लाएर दायाँ र बायाँ ध्यान छैन भने हाम्रो स्वर्गीय बाउले झन् हाम्रो जिम्मेवारी अझ मजाले हेर्नुहुन्छ। उहाँ चाहिँ संसारको हुनुहुन्न। आमेन।